तपाईँको थाहा छ मैले रोकेर दुई मिनट रोकेको छु भाइ, होइन भाइ मलाई अप्ठ्यारो भयो भने होइन उहाँसँग अनि एकछिन यहाँ साइड लाउनुहोस् न, त्यहाँ जाम हुन्छ है, गल्ती गरेन, सरी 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 भाइ सरी, तपाईँको एरियामा आएको होइन कि म बुझ्नु भएन, खालि मैले एकछिनको लागि मात्रै भने आएको हो खास खोजिरहेको खोइ विजय दाई त निस्किनै भएको छैन, विजय दाई त निस्किनै हुँदैन, म आएपछि डराउँछु, अब यस्तै छ हामी भनेको यस्तै हो, यही वेदर छ, कता हरियो हराएर बस्ने हो, हामीलाई गाली गर्नु पाइन्छ क्या, ब्लग हान्ने हो नि, जय चन्द्र सूर्य, अब यी हामी त रेडी छौँ, एउटा ऊ ब्ल्याक मज एन्ड व्हाइट छ, आज ब्ल्याक एन्ड व्हाइट ब्ल्याक, हामी त अब विजय दाईको घरमा आइसक्यौँ, यो त विजय दाईको घर के हो दाई, यो फोक दिउँ भनेको नपाउने रहेछ है, के हो दाइ ब्ल्याक एन्ड व्हाइट भनेर चाहिँ दाइ कालो कालो के बोल्नु भएको छ, यो सानो के हो नि, अब जे हो नि हतियार हुने नि हुन्छ है, तर यो टाउको हतियार हो, यो के गर्छ दाइ यसले, यसो हेर्छु कि त्यो कपाललाई हान्छ भन्दा के बनाउनु पर्यो है भन्ने जस्तो आएर, म त भिजेर आएँ नि त दाइ, मुज भन्छ अहिले होइन, यस्तो स्टाइलिङ पार्टी सर्ट जाने बेलामा कपाल सर्ट ड्राई गरेपछि टाक्को लगाएपछि स्टाइलिङ छ, ल मेरो तर्फबाट काजी दाईलाई हो, अर्जुनले मरेर मार्छ, अर्जुनलाई चाहिँ मिलाएर चलाउँछ नि दाइ, खै म क्यामेरा दिन ठक्क हातमा लाउनुहोस् अनि छिटी स्टाइलिङ जेल हो त्यसले, र पुरा लाउनु न पुरा सट भित्रबाट, यस टक्क बस्यो नि त होइन, टक्क बान्यो भने सक्क सुहायो, ल यो हो नि लुक देखाउनु थियो, यस्तै हो कि कहिले यहाँ दिनु मन लाग्छ यो केटोहरूलाई, मेरो कपाल पनि सापो भन्छ, जयचन्द्र सूर्य, जयचन्द्र सूर्य किप वर्किङ, मान्छेले मलाई सोच्छ किन जयचन्द्र, म जयचन्द्र सूर्य नै भन्छु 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 भन्छु, किनभने एउटा झन्डा पनि हो र चन्द्र र सूर्य बिना त हाम्रो के अस्तित्व छैन, जयचन्द्र कता गइसक्यो है, सूर्य सूर्य पनि लुकिरहेछ, तर सूर्यलाई धेरै बेर रोक्न सक्दैन, हामी सबै सूर्य भएर काम गर्नुपर्छ, हामी सबै चन्द्र भएर काम गर्नुपर्छ, कहिले रोकेर पनि रोक्न सकेन, एकदम कसलाई आ त हेरेको हेरेको, यसो चाहिँ हामी चाहिँ गर्नु पाइन्छ है, तर एउटा हाम्रो सिख धर्म उहाँहरूको मा चाहिँ कसैलाई पनि दाढीहरू छुनुहुन्न, त्यो भनेको इन्सल्ट हो, त्यो चाहिँ यो पनि हामी सिकाउनु पर्छ, हरेक हरेक धर्मलाई मान्नु साथी भनेर फेरि हामी सिख साथीहरूको दाढीहरू चाहिँ कहिले नछुनुहोस्, त्यो हामीले रेस्पेक्ट गर्नुपर्छ उहाँहरूलाई, के धर्मको कुरा पनि हामी रेस्पेक्ट गर्छौँ, मानवताको कुरामा त अब कुरै नगरौँ, हामी कति गर्छौँ हामी त त्यही भन्छौँ, कसैलाई पनि गाली कसैलाई पनि गाली नगरौँ, अलवेज थिङ्क गाली गर्नु चाहिँ मिठै बोलीले गाली गर्ने, अनि मिठो तपाईँलाई पनि के भन्नु पऱ्यो बिस्तार, तपाईँको कपाल अघि चाङलाङ चुङ्लो थिएन होइन, अस्तिदेखि जहिले ह्यान्सम मान्छे के, त तपाईँलाई मैले कसरी सिकाएको थाहा छ, टक्क लगाएर गिफ्ट दिएँ, अब तपाईँको कपाल आफै हेर्नु आऊ ह्यान्सम मिलेन, जय चन्द्र सूर्य, जहिले पनि यस्तै हो कि, अब के बोकेर लागेको छ है, दुबो जस्तो लागेर ऊ त अब यहाँ ग्रान्ड मदर के, ग्रेट ग्रान्ड मदर भनेर, अब मेरो बाउको पनि आमा जस्तो के है, बिमला त आमा बाउले के भन्नु थाहा छ, मेरो आमा भन्नुहुन्छ, तर फेरि न्यु खोजिरहेको कहाँ खोटेर किन खोटेको, मेरो एक वर्ष भयो त्यसले 6,000 पैसा लिएर भाइसँग मागेर काजी दाईको ब्लगमा जान्छ, यस्तो हो नि अनुहार देखाउ त हाम्रो बिमला त्यतिकै हो, बिमल आज बिमल भएको पैसा लिएर आउनुभयो कुटेर भयो नि, कुटेर पनि पैसा छ दिदी, यो त के दाइ दुर्गा रूप आयो त है बिमला दिदी, महिलाले चाहे जे पनि गर्न सक्छ, एक्जाम्पल दाइ होइन एक्जाम्पल, ल कसैसँग नडब्नु, ल बिमला एउटा सिजस्ट मेन, लुक एट हर,
तर उसलाई पनि यहाँ हामीसँग बसेको हुनाले आई हेभ गिभन द स्ट्रेङ्थ, त्यो तागत चाहिँ मैले पनि दिला चाहिँ तिमीले जे पनि गर्न सक्छौ तिमीलाई भन्छु होइन. सो तपाईँहरू पनि सक्नुहुन्छ, आइम सो प्राउड अफ अब. फेरि पानी परिरहेछ ल, ठिक छ, एकदम शुभ साइत. शुभ साइत भन्छ क्या लिङ्गमा लिङ्गलाई पानी पर्ने ल. अहिले अब निक्लिन निक्लिँदै टेकु छिर्नु पऱ्यो भएन, किनकि उता अलिकति ढिलो हुन्छ भन्ने खबर आयो होइन. काम त सघाउनु पऱ्यो नि त हामीले, समय म्यानेज गर्नुपर्छ कि. पैसा दिन सजिलो छ कि है, अनि फर्काउनु चाहिँ गाह्रो कि. अनि लिने मान्छे मजासँग खुट्टामा ढोकेर हुन्छ कि चाटेर हुन्छ कि मागेर हुन्छ कि नम्र बोलेर पैसा लिन्छ होइन. फर्काउनु पऱ्यो भने दाँतबाट पसिना झार्छ भन्छ नि, त्यस्तो गर्नुहुन्न कि, गलत चिज हो. पैसा के रहेछ त, पैसा भएको मान्छेलाई यसपालि भुकु भुकु मऱ्यो होइन, पैसाले सबै कुछ दिन नि मेरो भाइ. कालीमाटी के को लागि अब ए सारा पानीको पम्प एकदमै बिग्रेछ अस्ति बिग्रे, अब यसलाई यसलाई मर्मत गर्नुहुन्छ भने मर्मत गरौँला, भएन भने नयाँ सेट गरेर पानीको फिल्टर. अब बिचरा के गर्ने, बेलाम्चीको पानी खाने भने त्यस्तै भयो होइन. तर एउटा कुरो म आज यसबाट बोल्न चाहन्छु ल, मेलाम्चीको पानी हाम्रो काठमाडौँ उपत्यकामा आउँदाखेरि सबै हर्ष उल्लास होइन, एकदम खुसी खुसी हुन्छ होइन. अनि त्यो भनेको त मेलाम्चीबाट हामीले पाएको गिफ्ट हो नि, उपहार हो नि त होइन. आज मेलाम्चीमा त्यत्रोभन्दा कतिजना नेपाली दाजुभाइ दिदीबहिनी काठमाडौँवासी तपाईँहरूले एक रुपियाँ मात्रै भए पनि फन्डमा हालिदिनु भएको छ उहाँहरूको लागि. मेरो प्रश्न खालि लिने मात्रै हो, दिन जानेन हामीले, हामीलाई त नसोध्नुहोस् किनभने हामीले त गरेका छौँ, हामी त दिनहुँ गरेका छौँ. यसरी हेर्नुहोस् आज होइन भोलि जुन दिन म उडान गर्दिनँ, जुन दिन के अरे हाम्रो मनोज भाइहरूको फुर्सद हुन्छ त्यो दिन हामी जान्छौँ. अरू दिन न्युज कभर गर्नुहुन्छ होला उहाँले अर्जुनले होइन, पासाङ भाइ हामीहरू यसरी जान्छौँ. अहिले ती हेलम्बु त्यही मेलाम्ची एरियाको कारण हेलम्बुहरू सबै स्थगन भएको होइन. अब मेलाम्चीको लागि हेलम्बुको लागि हामी गरिरहेछौँ भने तपाईँले पनि गरिदिनुहोस् प्लिज, मेरो विनम्र अनुरोध है. सो लेट्स किप वर्किङ होइन. त्यो पछिल्लो भाग हुन्छ, म जहाँ अघि कुरा गर्दै थिएँ होइन, आफूसँग टन्न भएर दिनु र आफ्नो भागबाट चाहिँ कटाएर कसैलाई दिनुमा जतिको आनन्द छ नि, टन्न भएकोमा छैन क्या. हुनेहरूले त दिन्छ नि दिन्छ, तर नहुनेले बाँड्नु ठुलो छ क्या. अनि प्राय नेपालीको मन चाहिँ त्यस्तो छ, गाउँघरमा अझै पनि गयो भनेदेखिलाई होइन बस्ने ठाउँ दिन्छै दिन्छ है, केही नभने एक अखरा पानी होइन, खाना छ भने खाना, दुध छ भने दुध दिन्छ, खानुहोस् बाबु कस्तो छ बाबु खानुहोस् भनेर दिन्छ क्या. यस्तो समाजमा हुर्केको हामी नेपाली आज द्वन्द्वमा छिर्ने, त्यो पनि एउटा कुर्सीको लागि कति दिन रहन्छ त्यो कुर्सी. म विमान चालक होइन, सुरुको दिनमा उफ भयङ्कर गर्छु भने आज 34 वर्ष भइसक्यो गरेँ, तर मैले जति राखेको त्यो सोच होइन त्यति अझै पनि सकेको छैन नि त, त्यो त समय रहेछ. अगाडि धरहरा देखाउनुहोस् न, यो धरहरा, यो धरहराको कुरा गर्नु मन पऱ्यो क्या मलाई. यो बनाउने बेलामा ओहो नेपालमा जस्तो विज्ञहरू कहीँ पनि छैन, ए काग बनाएको यस्तो बनाएको उस्तो बनाएको, पुरानो संरचनालाई जस्तो बनाउनु पर्छ, त्यही गोबर के छ त्यो भगवान्, अहिलेको एजमा आएर त्यही पुरानो प्रविधिले बनाएर पनि हुन्छ, नयाँ प्रविधि बनायो नि, कति कम्प्लेन गरेँ यसको बारेमा, कति कम्प्लेन गरेँ, तर आज ठक्क थर्या छ राम्रो देखाएको छ, भित्र गर्नु बाँकी छ, हामी घरहरू पनि त्यस्तै गर्छौँ. पहिले फेरि यो भनेर केपी ओली सरकारलाई मैले सपोर्ट गरेँ होइन है, जे बनेको कुरा देख्दैछु नि. अब त्यो भग्नावेश छ नि जहाँ पुरानो, त्यसलाई म्युजियम बनाउने त्यो एरिया नै डेभलप हुन्छ, अबको नयाँ सरकारले बनाएर देखाइदियोस् न कति राम्रो छ है. त्यो भयो. अनि अर्को कुरो के है, यो कुरा चाहिँ तपाईँ राख्नै पर्छ ल, यो कुरा चाहिँ जनसमक्ष. त्यो रानी पोखरी बनाउने बेलामा यति धेरै खिचलोहरू आए, यति लडाइँ झडा आयो है, मेयर र उपमेयरकै झडा के जाति भयो, यस्तो गर्यो उस्तो गर्यो भने आयो, बनेन पनि कतिसम्म गाह्रो थियो, कस्तो बिग्रेर गएको थियो होइन. अहिले त्यही काठमाडौँ म्युनिसिपालिटीले बनाएको त हो नि होइन,
अहिले बनाएर त्यति राम्रो बनाएको छ, नेपालीले फर्केर हेरेको पनि छैन, अनि थ्याङ्क यू पनि भनेको छैन. हामी के जन्मेको नि खालि गुनासो गर्नुलाई मात्रै हो. तपाईँले लेक्चर दिइरहेको छु यसले, दाढी मात्रै हल्लाउनु होइन फेरि. अघि मैले यो यो दाढीको कुरा त अघि गरिसकेको छु नि, मेरा सिख दाजुभाइहरूलाई दाढीमा चाहिँ नछुनु होला. नगर्नुहोस्, गुनासो गरेर तपाईँले सबै कुरो हुन्छ भने होइन. म त के भन्छु नि, तपाईँ बिहान उठेकोदेखि राति सुतिन्छन् गुनासो मात्रै गर्नुहोस् कि. आज मैले टाइम मिलाएर आएको छु भाइहरूसँग, पनि धेरै माया गर्नुहुन्छ. अहिले पानी बोरिङ हेर्नुहोस्, मेलाम्ची त बिग्रिहाल्यो होइन. अब मेलाम्चीको पानी छैन भने त हामी एउटा हामी पहिलाको बोरिङ पानी त हामीले खानुपर्ने हुन्छ होइन. बनाउँछ नि आयन तपाईँले यति हो धन्यवाद. म विमान चालकको एकछिन त्यहाँ हतार परेर छोडेको मात्रै हो, दुई मिनट. तपाईँको थाहा छ मैले रोकेर दुई मिनट रोकेको छु भाइ. होइन भाइ, मेरो अप्ठ्यारो भयो भने होइन, उहाँसँग अनि एकछिन यहाँ साइड लाउनुहोस् न, त्यहाँ जानुहुन्छ है. नरोक्नुहोस् धेरै, एकछिन मात्रै छोडिदिनु, मैले छोडेको मात्रै भाइ है, गल्ती गरेन. सरी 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 भाइ, सरी. तपाईँको तपाईँको एरियामा आएको होइन कि म, बुझ्नु भएन. खालि मैले एकछिनको लागि मात्रै भने आएको हो खास. तपाईँको एरियामा सरी भयो भने त सरी भन्यो नि त है भाइ. थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू तपाईँलाई. उहाँहरूको पनि ड्युटी हो, उहाँ चाहिँ करोड हुन्न कि. दिस इज पोजिटिभ वाइब्स होइन. हाँस्नुभयो कि, उहाँहरूसँग झड गर्नु न, उहाँको काम हो नि त. Thank you so much. Hey, bhai. Sorry and thank you. Sorry and thank you, sir. Welcome. Tari kai esto ke? Tari kai. Ekai ramro tari kai. Yestai hunu parcha dai sabai. Garaunu hunna ke? Gali garnu hunna. Oh, yaha ko kaam sakyo dai hai hamro? Sakyo. Wow, what a time management dai. See, aba we go che. Airport jane bato thiyo hen ta? Euta kaam ko lagi aayo ta, dui ta bhayo. Dui ta bhayo hai. अब त्यही बाटो जाने हो नि त, घरकै बाटो त्यहाँ छोडेर जाने, तिनवटा काम भयो. हाम्रो त्यो ट्राफिक भाइ साह्रै आक्रोश भएर आयो है. उहाँलाई ल सरी सरी हाँसेर बोल्ने के बोल्ने, तर उहाँको युनिफर्मको एरिया हो, उहाँहरूको आफ्नो हुन्छ जे जस्तो भने हामीले त्यसलाई पनि कदर चाहिँ गर्नुपर्छ. उसलाई पनि गाह्रो छ नि त, कसरी हुन्छ होइन, उहाँले काम गर्ने हो त्यसो होइन. अनिखेरि जस्तै म पनि युनिफर्म लगाएर मलाई कसैले के भन्यो भनेलाई म पनि अलिकति कडक नै हुन्छु, किन त्यो युनिफर्मको शक्ति हो कि त्यो. तर हामी के भन्छौँ युनिफर्म शक्ति हो नि, हाँस्यो पछि त्यो त्यो भाइ टक्कै हाँसेपछि कति हान्छ भाइ. आमा रिसार आउँदाखेरि केही न केही हुन्छ आफू नै जसलाई चाहिँ. मेरो मनोज काजी भाइ त निकै अब के होला के होला भने हतपत क्यामेरा अन गरिसकेको थियो कि. म अब फेरि बाहिर बसिरहेको थिएँ, सामान लोड गराएको थिएँ, अनि अब ट्राफिकले अघिदेखि बोलाएको बोलाएको छ. तर हामी दुई मिनट रोक्यौँ, धेरै पनि रोकेको छैन है. ठिक छ ल, राम्रो त्यो पनि. मैले पछाडिको त्यो गाडीहरूलाई एकछिन रिक्वेस्ट गरेँ, एकैछिनलाई एकदम इमर्जेन्सी भएर भनेर भने. अब त्यहाँ फेरि घुमेर आउँदाखेरि यता उता गर्दा फेरि हामीलाई फेरि एलम्बो पनि जानु छ त, इमर्जेन्सी छ, इमर्जेन्सी नै छ नि अहिले. हामीले कतिवटा काम यो त मौसमको कारण भनेर, बाँकी काम किन रोक्ने भनेर पो हामी दौडाएको छौँ. त्यसै कारण नरोक्ने कामहरू हामी नरोक्ने. अब यहाँबाट हामी दाजुभाइ लाग्ने हो चट्ट लगाएर होइन, फेरि उता गएर त्यो मसिन छोडेर चाहिँ जाने हो. खुसी लाग्यो. मेरो काजी दाईले सर्टेन डिसिप्लिन सिकिरहनु भएको छ उहाँले. त्यो चाहिँ कसो भने हरेक कुरालाई नकारात्मक रूप झगडाले मात्रै पनि हुँदैन, आवाज ठुलोले मात्रै हुँदैन. आवाज ठुलो भने हाँसेर गऱ्यो भने हेर्नुहोस्, स्माइल बिगेन्स अ स्माइल भन्छ क्या होइन. हामीले गर्ने त्यति मात्रै पहिला त केही ठोक्छु नै भनेर आएको थियो. एउटा मेसेज हो सबलाई, ट्राफिकहरूसँग पनि नम्र भएर बोल्थ्यो भने होइन, उहाँहरू बुझ्नुहुन्छ नबुझ्ने होइन. अब एकाध एक दुईजनाले नबुझ्यो भनेर सम्पूर्ण प्रहरीहरूलाई गाली पनि गर्नु तपाईँलाई. अहिले म झट्ट सोच्छु है त, तपाईँको एउटा रमाइलो क्षण अहिले मलाई तुरन्तै भन्नुहोस् भन्यो भने
तपाईले मलाई भन्न सक्नुहुन्छ सक्दिन के भन्ने हुन्छ है के भन्ने के भन्ने त तपाई दुःखको भन्नु त प्लाट निकाल्नु हुन्छ कुनै न कुनै हामी फाइटहरु हेर्छौं है त्यही फाइटहरु पुरा प्याड स्याड लगाएर खेल्यो भने होला होइन बेयर नक्कल डङ्की डङ डगर निक्लिने काटेको फुटेको देख्नु ऊ एक्साइटमेन्ट चिन्दै नचिनेको मान्छेहरू लडाएर हामी खुसी खुसी अघि हामी धरहराको कुरा गरेको थियौँ यहाँ आएर होइन अब बन्यो यस्तो राम्रो धरहरा बन्यो होइन अब खोइ त थ्याङ्क यू पनि छैन यो नहुँदाखेरि नेपाललाई काठमाडौँ कति खत्तम थियो होइन अहिले म एयरपोर्टबाट देख्छु हेर्नुहोस् त यहाँ अनि अब हरेकचोटि एयरपोर्टबाट देखेको थियो थ्याङ्क यू हाम्रो अहिलेको प्रेजेन्ट राष्ट्रपति थ्याङ्क यू होइन अस्तिसम्मको प्रधानमन्त्री ए राम्रो छैन यति राम्रो बनाएको छ ल रानी पोखरी ल छ कसैले राम्रो पनि भन्दैन ल विद्या सुन्दर जी तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँले अरू के मिस्टेक गर्नुभएको छ त्योसँग मलाई तालुक छैन मिस्टेक गर्नुभएको छ भने यसलाई सचाइदिनु होला होइन तर यो चाहिँ जुन तपाईँले बनाउनु भएको छ तपाईँको उपमेयर लगाएर काठमाडौँ म्युनिसिपालिटीले गर्नुभएको कामलाई चाहिँ नमन गर्छु म एकदम थ्याङ्क यू भेरी मच थ्याङ्क यू भेरी मच सक्यो त याद आज यही भ्लगमा नै सघाइदिने ठगेन होइन जय चन्द्र जय चन्द्र